त्यही त महिला सङ्ग्रह चाहिँ मैले हिजो भने जीवनचक्रको विभिन्न जोखिममा होइन महिलाहरू गर्भदेखि लिएर उनीहरूको मतलब जब सर्चमा जब प्रमोसनदेखि लिएर एन्डसम्म उनीहरूले फेस गर्ने डिफ्रेन्ट जुन प्रब्लमहरू छ होइन हिजो मैले धेरै डिटेलमा भनेको थिएँ त्यसमा चाहिँ हामीले हस्तक्षेप गर्नुपर्छ एउटा मात्रै मतलब एउटा सर्टेन कुरामा मात्रै हस्तक्षेप गरेर त्यसले सोल्भ हुनु जस्तो महिलाहरूको प्रमोसनको इस्युहरूदेखि लिएर होइन त्योहरू चाहिँ एउटा ओभर आर्चिङ नै प्रोग्राम हामीहरूले त्यसको कल्पना गरेका छौँ महिलाहरूकोसँगको त्यो चाहिँ अब अझै स्टिल अन्डर डेभलपमेन्ट भन्नु स्टिल ह्याभ मोर डेज टु गो जहाँसम्म वितरणमुखी योजनाहरूको कुरा छ त्यो चाहिँ हामीले कस्तो भएको छ भने सोसियल ट्रान्सफरहरू होइन अब सोसियल इन्सुरेन्सहरू तिनीहरूको कार्यक्रमहरू चाहिँ हामीले बढाउँदै गएका छौँ त्यसको कारण पनि छ होइन अब केही कार्यक्रमहरू हामीले जस्तो वृद्ध भत्ताहरू जस्तो कार्यक्रमहरू चाहिँ आय निरपेक्ष छन् होइन सबैले पाउने खालको भयो तिनीहरूको मेरिट र डिमेरिटको बारेमा जनताले चर्चाहरू गरेका छ समीक्षाहरू गरिरहेको छ तर कतिपय कार्यक्रमहरू चाहिँ मतलब निड बेस्डमा छन् होइन तपाईँको आवश्यकता अनुसार दिएको कार्यक्रमहरू पनि छ तिनीहरू त्यति कन्ट्रोभर्सियल पनि हुँदैन यदि हामीले विपन्नहरूलाई असहायहरूलाई होइन गरिबहरूलाई सहायता दियौँ भने त्यसलाई वास्तवमा विवादास्पद बनाउनु जरुरत छैन यदि हामीले महिलाहरूको इम्पावरमेन्टमा अथवा पछाडि परेका कम्युनिटीहरूको इम्पावरमेन्टमा पैसा दियौँ भने क्यास ट्रान्सफरै गऱ्यौँ अथवा कुनै सुविधा दियौँ भने त्यसलाई पनि त्यस्तो कन्ट्रोभर्सियल बनाउनु जरुरत छैन खालि एउटा के भन्दाखेरि त्यो वितरण गरिएको चिजहरू कति लक्षित वर्गमा जान्छन् भन्ने प्रश्न चाहिँ हो जुन नेचुरल्ली हरेक सरकारले बढाउँदाखेरि त्यो प्रश्न उठिरहेछ होइन यस्तो हो बजेटको ठुलो चङ्क चाहिँ एकदम कन्टिन्युस हुन्छ कि जस्तो हामीले हाइवेहरूमा बनाउँछौँ अथवा हस्पिटल खोल्ने शिक्षा खोल्ने तिनीहरूको चाहिँ धेरै चर्चा हुँदैन होइन एउटा त रेगुलर नै हुन्छ त्यो रेगुलर नै राज्यले गरिरहेको होइन फोकस जुन हुन्छ नि जस्तो स्कुलहरू खुलेको हेल्थ पोस्ट खुलेको कुराहरू चाहिँ त्यति मान्छेहरूले होइन आउँदैन के आउँछ भन्दाखेरि तपाईँको वितरणको कुराहरू क्यास ट्रान्सफरको न्युजहरू चाहिँ सट्टै आउने भएको हुनाले हामीलाई मतलब त्यस्तो लागेको होइन बजेटहरू भनेकै लङ टर्म जुन हाम्रो भिजन छ त्यो भनेको जस्तो 15 योजनाहरू जस्तो त्यसलाई चाहिँ हरेक वर्ष कसरी इम्प्लिमेन्ट गर्दै जाने भन्ने हो होइन त्यसमा आधारित हुन्छ नै लङ टर्मलाई कसरी हरेक वर्ष इम्प्लिमेन्ट गर्ने भन्ने कुरा नै बजेटले डिसाइड गर्ने हो तर राजनीतिक दलको एजेन्डाहरू भनेको अब हेर्नुहोस् अब हाम्रो भनौँ अब अर्थमन्त्री अब प्लानिङ कमिसन सबै अब अपोइन्टेड पोजिसन भएको हुनाले पनि केही न केही चाहिँ त्यहाँ प्रभाव देखिन्छ होइन तर त्यसो हुँदाहुँदै पनि बजेटहरूको सर्टेन अनुशासन चाहिँ हुन्छ अनि तपाईँले अहिलेको बजेटमा पनि त्यो रिफ्लेक्ट भएको देख्नुहुनेछ।